आसन्न निर्वाचनको प्रचारको अन्तिम दिन आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर दुईका प्रतिनिधि सभाका उम्मेद्वार रवि लामी छानेले आफ्नो निर्वाचन क्षेत्रमा शक्ति प्रदर्शनसहित चुनावी सभा गरेका छन् रविको चुनावी सभामा कलाकारहरूको टोलीले चितवन गएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट मागेको छ यसअघिका चुनावमा भन्दा यसपटक बीच विभिन्न कलाकारहरू अधिक रूपमा खुल्दै गएको अवस्थामा केही चर्चित कलाकारहरू पनि खुलेर रविको पक्षमा देखिएका छन् आज केही चर्चित कलाकारहरूले चितवन दुईका उम्मेद्वार छन् रवि लामी छानेको पक्षमा भोट मागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा आयोजित चुनावी सभामा कलाकारहरूको टोली नै पुगेको थियो रविको पक्षमा मत माग्न काठमाडौँबाट कलाकार दिपाश्री निरौला रमेश उप्रेती किरण केसी राता मकै निर्मल पौडेल गैंडा सहितको टोली पुगेको हो उनीहरूले रविलाई मत समेत मागेका छन् चुनावी सभामा बोल्दै कलाकार दिपाश्रीले रविलाई मत मागेकी हुन् यसअघि हामी कि राम्रो छान्थ्यौं कि हाम्रो छान्थ्यौं तर रवि राम्रो र हाम्रो दुवै हुन् उनले भनिन् केही दुःख पर्दा हामी मन्दिरमा गएर घर टी बजाएर प्रार्थना गर्छौ अहिले पनि चुनावमा घण्टी बजाएर साथ सहयोग गर्ने बेला आएको छ यस्तै कलाकार किरण केसी राता मकैले आफ्नो जीवनमा पहिलो पटक कसैलाई भोट मागिएको जानकारी गराउँदै भने सात अरब मध्ये पाँचौं नम्बरमा मनपर्ने मान्छे रवि लामिछाने हो आफ्नै पैसाले यहाँ आएको हो म कुनै पार्टीमा आबद्ध छैन नेपालमा स्वच्चा र देशप्रेमीको खाँचो छ भन्ने लागिरहन्थ्यो अब त्यो रवि भाइबाट पूरा हुने भयो रविलाई गुदी भएको भिजन भएको आँटिलो र जोसिलो भन्दै उनले प्रशंसा समेत गरे चितवनको सुन्दर नगरीबाट रविलाई जिताउनुहुन्छ भन्नेमा म ढुक्क छु नेपालका इतिहासमा सबैभन्दा बढी मत ल्याएर जिताउनुहोस् भन्ने शुभकामना छ उनले भने देशमा केही गरौँ भनेर अघि बढेको सपना पूरा होस् भनेर संसारभरका देवी देवतासँग प्रार्थना गर्दछु त्यसै गरी अर्का कलाकार निर्मल शर्मा गैंडाले पनि रविलाई भोट मागे भावी सन्ततिलाई घण्टीले समृद्धिको बाटोमा लैजाने भएकाले घण्टीमा मत दिन उनले आग्रह गरेका छन् चितवनमा रविका मुख्य प्रतिस्पर्धीका रूपमा गठबन्धनबाट नेपाली काँग्रेसका नेता तथा बिना विभागीय मन्त्री उमेश श्रेष्ठ र एमालेबाट कृष्ण भक्त पोखरेल उम्मेद्वार बनेका छन् चितवन दुईमा पोखरेल गत निर्वाचनमा चौवालिस भोट ल्याएर विजयी भएका थिए उक्त निर्वाचनमा एमाले र माओवादी केन्द्रको वाम गठबन्धन बनेको थियो यो क्षेत्रबाट राप्रपाले रबिन अधिकारीलाई उम्मेद्वार बनाएको छ छत्तीस वर्षीय अधिकारी चितवनका उद्यमी हुन् यो क्षेत्रमा एक मतदाता छन्